महान शहर बेबिलोनको पतन। अनि यी कुराहरूपछि मैले ठूलो अधिकार भएको अर्को स्वर्गदूतलाई स्वर्गबाट ओर्लिरहेका देखे अनि उनको महिमाले पृथ्वी झलमल्ल भयो। 2 सबैले पढौं। अनि ठूलो स्वरले यसो भन्दै शक्ति साथ कराए, महान बेबिलोन ढल्यो र दुष्ट आत्माको वासस्थान, हरेक अशुद्ध आत्माको कैदखाना र हरेक अशुद्ध र घिनलाग्दो चराको खोर भएको छ। किनकि त्यसको व्यभिचारको क्रोधको मध्यबाट सबै जातिहरूले पिएका छन् अनि पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरू त्यसका सुखविलासको परिपूर्णताद्वारा धनवान भएका छन्। अनि मैले स्वर्गबाट यसो भन्दै गरेको अर्को एउटा आवाज सुने, हे मेरा जनहरू हो, त्यसबाट निस्किएर आओ र तिमीहरूले त्यसका पापहरूमा सहभागी हुन नपरोस् र त्यसका महामारीहरूबाट तिमीहरूले पाउनु नपरोस्। 5 किनकि त्यसका पापहरू स्वर्गसम्म पुगेका छन् र स्वर्गले त्यसका अधर्महरूको सम्झना गर्नुभएको छ। जस्तो त्यसले तिमीहरूलाई दिएकी छ त्यस्तै त्यसलाई फिर्ता देऊ, त्यसका कामहरू अनुसार त्यसलाई दोबर गरेर देऊ। जुन कचौरामा त्यसले भरेकी छ त्यसमा त्यसका निम्ति दोबर गरेर देऊ। जति त्यसले आफ्नो बढाई गरेकी छ र सुखविलासमा बसेकी छ त्यति नै त्यसलाई पीडा र शोक देऊ। किनकि त्यसले आफ्नो हृदयमा भन्छे, म रानी भई बस्छु, म विधवा होइन, म कुनै रीतिले शोक गर्ने देख्ने छैन। यसकारण एकै दिनमा त्यसका महामारीहरू आउनेछन्, मृत्यु, शोक र अनिकाल, अनि त्यो पूरा रीतिले आगोले जलाइनेछ। किनकि त्यसलाई न्याय गर्नुहुने प्रभु परमेश्वर सामर्थी हुनुहुन्छ। अनि त्यससँग व्यभिचार गर्ने र सुखविलासमा बस्ने पृथ्वीका राजाहरूले जब त्यसको जल्दै गरेको धुवाँ देख्नेछन् तब त्यसको पीडाको डरले टाढैमा उभिएर यसो भन्दै त्यसका लागि रुनेछन् र त्यसका लागि विलाप गर्नेछन्, हाय हाय महान शहर बेबिलोन, शक्तिशाली शहर, किनकि एकै घण्टामा तिम्रो न्याय आयो। अनि पृथ्वीका व्यापारीहरू त्यसका लागि रुनेछन् र विलाप गर्नेछन्। किनकि अब उसो तिनीहरूको व्यापारको माल सामान कसैले किन्दैन। माल सामान सुन, चाँदी, रत्नहरू, मोतीहरू अनि मिहिन मलमल, बैजनी कपडा, रेशम, सिन्दुरे कपडा अनि सबै सुगन्धित काठ र हात्तीका दाँतका हर किसिमको बर्तन, बहुमूल्य काठ अनि पित्तल, फलाम, संगमरमर, हर किसिमको बर्तन अनि दालचिनी, धूप, सुगन्धित तेल, लोबान अनि मध्य तेल, मैदा, गहुँ अनि गाई वस्तु, भेडाहरू, घोडाहरू, रथहरू अनि दासहरू र मानिसका प्राणहरू। 13 पदसम्म पढौं है। ल प्रार्थना गरौं सानो। प्रेम पिता, विश्वासका कर्ता, सिद्ध पार्नुहुने प्रभु येशू, आज तपाईं परमेश्वरले यो अप्रिल महिनाको 6 तारिकको दिनसम्म तपाईंले हामीलाई सहायता गर्नुभयो। तपाईं परमेश्वरको दयाको लागि धन्यवाद दिन्छौं। साथै बिहानी पख हाम्रो किरण गाईघाटतर्फ गइरहेको छ, यिनको साथमा हुनुहोस्। साथसाथै हामी यहाँ पारिवारिक रूपमा जुट्यौं, जतिजना सियोन कम्पाउन्ड जुटेका छौं, तपाईंको अनुग्रहको हातमा हामी सुम्पन्छौं। सबै भुलचुक अधर्म क्षमा गरिदिनुहोस्। तपाईंले पढेको वचन महान शहर बेबिलोन ढलेको विषयलाई लिएर हामीले पढेका छौं। यसबाट सरल ढंगले हामीलाई बताइदिनुहोस् ताकि हामी यी कुराहरू बुझ्न सकौं र तपाईंको महिमाका निम्ति हामी तयारी हुन सकौं। बिन्ती प्रार्थना छ अन्धकार फुत्लाहार चाहँदै बिन्ती धन्यवादलाई उद्धारकर्ता मसीहको नाम चढाउँदै आज दिनभरिका कामबात यात्रा सबै कुरामा सफलता चाहँदै रोग बिमार कष्ट पीडामा छटपटाइरहेका मानिसहरू जो छन्, आपद विपदमा अप्ठ्यारा परिस्थितिमा भएका तपाईंका जनहरू सबैले विश्वास गुमाउन नपरोस् भनेर सबैको विश्वासलाई बढाइदिनुहोस्। मेरो हाम्रो विश्वासलाई पनि बढाइदिनुहोस्। तपाईंको महिमाको कारण बनाउनुहोस्। बिन्ती प्रार्थना धन्यवाद साथ उद्धारकर्ता मसीहको नाम चढाउँछौं। स्वर्गीय पिता, सुन्न गर्नुहोस्। आमेन। एक दुईवटा कुरा बुझौं कि यहाँ महान शहर बेबिलोनको पतन भनेर एउटा त्यतिखेरको समयको बाबेल शहर नै लाई नमुना देखाएर भनिएको छ।
तर यो बाबेल सहरले चाहिँ सारा सम्पूर्ण पृथ्वीलाई देखाउँदछ। त एउटा बेबिलोन भन्ने एउटा सहर छ, तर त्यहाँनेरि को त्यसको नामलाई लिएर बाबेलले चाहिँ संसारलाई संकेत गरिरहेको छ कि अब यो संसार यति डरलाग्दो तरिकाले विनाशमा जानेवाला छ। त्यो चाहिँ यसकै परिणाम हो भनेर भनिएको छ। पृथ्वीमा भएका मानिस जातिको परिणाम स्वरूप पृथ्वी अब ठुलो सङ्कष्टमा जाँदैछ। एकपछि अर्को गर्दै मानिसहरूले नसोचेका घटना र महामारीहरू, कष्ट, कठिनाइहरू लगातार आइरहेका छन्। यहाँ यशाया भविष्यवक्ताको किताबमा 24मा लेखेको छ, 24 अध्यायमा, यशाया 24 अध्यायमा यस्तो लेखेको छ कि यहाँनिर चाहिँ पृथ्वी त्यसमा रहने बासिन्दाको कारणले अशुद्ध भएको छ भनेर 5 पदमा लेखेको छ। त्यो अशुद्धताको कारणले धर्मराउँदै पनि रहेछ है, धर्मराउने रहेछ, एकदम मतवाला चाहिँ हल्लिने पनि रहेछ। त्यो कुरा पनि बताएको छ। त्यसैले गर्दा आज तपाईँ हामीलाई यो पृथ्वीमा त हामी रहेका छौँ, तर यो रहिरहने यहाँ हाम्रो आत्मा, प्राण, शरीर सबै तन, मन, धन यहाँ हुनु हुँदैन। नत्र भने हामी पनि त्यसैसँग मिसिनेवाला छौँ। त्यसकारण हामी अलग हुँदै परमेश्वरको भक्ति गर्दै जिउनु पर्दो रहेछ। यहाँ के भनेको छ भनेदेखि सबको एकै दशा हुन्छ। यहाँ लेखेको छ सारा पृथ्वीमाथि परमेश्वरको न्याय भनेर यो यशाया 24 अध्यायमा लेखेको छ। 1 देखि यहाँ हेर्दाखेरि, हेर परमप्रभुले पृथ्वीलाई रित्तो पार्नुहुनेछ, उजाड पार्नुहुनेछ र यसलाई उलट पुलट पार्नुहुनेछ अनि यसका बासिन्दाहरूलाई तितर बितर पार्नुहुनेछ। यहाँ 1 पदमै भनेको छ, यो संकेत गरेको छ। यही कुरा चाहिँ त्यहाँ प्रकाशित वाक्य अथवा प्रकाशको किताबमा भनिएको कुरा हो। खास गरी यसरी नै यहाँ 5 पदमा भनिएको छ। अब यहाँनिर त्यहाँदेखि सबैको दशा एकै हुन्छ अनि पृथ्वीले विलाप गर्छ, संसार झोक्रिन्छ भन्छ। 4 देखि पढौँ है, 4 देखि 3 देखि पढौँ। देश बिल्कुलै रित्तो हुनेछ र पुरै लुटिनेछ, किनकि परमप्रभुले यो वचन भन्नुभएको छ, पृथ्वीले विलाप गर्छ र ओइलिन्छ, संसार झोक्रिन्छ र ओइलिन्छ, पृथ्वीका घमण्डी मानिसहरू झोक्रिन्छन् अनि पृथ्वी आफ्ना बासिन्दाहरूको कारणले अशुद्ध भएको छ, किनकि तिनीहरूले व्यवस्था उल्लङ्घन गरेका छन् र विधि बदली गरेका छन्, अनन्त वाचा तोडेका छन्। अनि 6 पदमा भन्छ, यसै कारण श्रापले पृथ्वीलाई निलेको छ अनि त्यसमा बस्नेहरू उजाड भएका छन्। यसै कारण पृथ्वीका बासिन्दाहरू जलाइएका छन् र थोरै मानिस बचेका छन् है। यो चाहिँ भविष्यवक्ताले देखेको दर्शन भयो। अनि यता प्रकाशको किताब पनि प्रकाशको लेख्ने व्यक्तिकोले देखेको दर्शन भयो। अनि यो चाहिँ निरन्तर भइरहेको छ, अहिले पनि भइरहेको छ, हिजो भइरहेको थियो, आज भइरहेको छ, भोलि हुनेछ। तर यहाँ प्रकाशमा भएको अनुसार चाहिँ यो अहिले संसार यति झगमगाउँदो तरिकाले अगाडि बढिरहेको छ कि यसका सबै उन्नतिहरू, यसका सबै प्रगतिहरू एकदम चरमचुलीमा पुग्दै गइरहेका छन्। अनि एकदम बढाइ भइरहेको छ। यहाँ 7 पदमा भन्छ, प्रकाश 18 अध्यायको 7 पदमा, यसको बढाइ जति भन्छ, जति मान्छे अग्लो हुन्छ त्यति नै होचो हुन्छ भने जस्तै, जति मान्छे तल जान्छ त्यति नै माथि जान्छ भने जस्तै यहाँ के भनेको छ भने 7 पदमा 6 र 7 पदमा रहेछ। 5मा पनि 5 देखि पढौँ। किनकि त्यसका पापहरू स्वर्गसम्म पुगेका छन् र परमेश्वरले त्यसका अधर्महरूको सम्झना गर्नुभएको छ। जस्तो त्यसले तिमीहरूलाई दिएकी छ उस्तै त्यसलाई फिर्ता देऊ, त्यसका कामहरू अनुसार त्यसलाई दोबर गरेर देऊ। जुन कचौरामा त्यसले भरेकी छ त्यसैमा त्यसका निम्ति दोबर गरेर देऊ। अनि जति त्यसले आफ्नो बढाइ गरेकी छ र सुखविलासमा बसेकी छ त्यति नै त्यसलाई पीडा र शोक देऊ, किनकि त्यसले आफ्नो हृदयमा भन्छे, म रानी भई बस्छु, म विधवा होइन र म कुनै रीतिले शोक देख्ने छैन। यसको मतलब यो सारा पृथ्वीको एउटा बनोट अनि यहाँ भएको मानिसहरूको जुन व्यवस्था छ
जुन प्रकारले भौतिकवादी व्यवस्था यसलाई चाहिँ यसले ईश्वरको केही खोज गर्दैन, यसलाई सरोकारले राख्दैन, उन्नति मात्रै गरेको गरे, प्रगति गरेको गरेकै चरमचुलीमा पुगिसक्यो। अनि यहाँ वैज्ञानिकहरू विकासहरू विज्ञानको विकास बढेकै छ। अनि त्यही कुरा चाहिँ विनाश बनेर आउनेवाला छ है, त्यही कुरा चाहिँ विनाश बनेर आउनेवाला छ। त्यसैले जति मान्छेको समुदायमा चाहिँ विकास बढेको छ त्यति नै विनाश आउनेवाला छ। त्यसरी नै अब सम्पूर्ण रीतिले अब परमेश्वरलाई खोज्ने पुज्ने भज्ने मान्छेहरू पनि त्यही भित्र हुन्छन्, तर उनीहरूको आत्मा चाहिँ सुरक्षित भएर परमेश्वर कहाँ अलग भएर जान्छ। अनि अरू जति पनि ईश्वरको खोजै नगर्ने मान्छेहरू छन् तिनीहरू चाहिँ त्यही भयानक ठुलो सङ्कष्टमा पर्छन्। यही महान सहर बेबिलोनको पतनको साथसाथमै चाहिँ उनीहरूका आत्मा प्राण देह नै नष्ट भएर जान्छन्। भनेपछि यता परमेश्वरको भक्ति गर्ने मान्छेहरूका चाहिँ प्राण र शरीर चाहिँ त्यहाँ नष्ट हुन्छ नै, तर आत्मा चाहिँ परमात्माको घरमा त्यहाँबाट निस्किएर त्यहाँबाट अलग भएर गइसकेको हुन्छ। त्यसैले हाम्रो आशाको मुख्य विषय वस्तु यही नै हो कि यस धरतीमा हामीले अलग भएर जीवन जिउनु, पाप र अधर्ममा नमुछिनु, त्यसबाट अलग भएर जीवन जिउनुको रहस्य यही नै हो कि अब हाम्रो आत्माले अनन्त अनन्त आनन्दलाई प्राप्त गर्दैछ। तर यो नाशवान शरीर चाहिँ कष्टबाट भएर पृथ्वीमा हुँदा जानै पर्छ, यसमा अचम्म मान्नुपर्ने कुरा केही पनि छैन। यो संसार यसरी पतनको दशातर्फ गइरहेको छ। त्यसैले भनिएको हो संसारसँग एकनासी नहो है, संसारसँग एकनासी नहो, बरु त्यसका दोषहरू प्रकट गरिदियो भनेर भनेको छ। हामीलाई यहाँ दिएको काम चाहिँ त्यो हो। त्यसैले संसार जसरी चल्छ त्यसरी नै चल्दै जाउँ भन्ने चाहिँ होइन, तर अलग भएर जिउनु पर्ने रहेछ है। अनि पहिला हुन्ना 2 अध्यायको 15 पदमा भनेको छ संसारलाई प्रेम नगर है, न त यसमा भएका थोकहरूलाई नै। यसलाई चाहिँ अधीन चाहिँ गर। प्रेम गर्नु र अधीन गर्नुमा फरक छ। संसारमा भएका जग्गा जमिन धन दौलत मान इज्जत पदवी जे पनि छन् ती सबै कुराहरू चाहिँ हामीले अधीन गर्ने कुरा हो। ती कुराको अधीनमा चाहिँ आउने होइन है। मान्छे संसारमा ती कुराको अधीनमा आएर बिग्रेको हो। अहिले जति पनि उपद्रव मचिरहेको छ समस्या समाधान हुँदैन। केमा भन्दाखेरि एउटा सानो सम्पत्तिको टुक्रामा मान्छे बिक्री हुन सक्छ। कोही मान्छेलाई किन्न पनि पाइन्छ है। तँलाई यति पैसा दिन्छु तँ गएर यस्तो खराब काम गर भन्यो भने मान्छ त्यसले, त्यो सम्पत्तिकै लागि त्यो बिक्री किनबेच भयो। तर होइन, म एउटा व्यक्ति हुँ, मसँग परमेश्वरको आत्मा छ, मैले अनैतिक काम गर्नु हुँदैन, यो चरित्रहीन व्यवहार गर्नु हुँदैन, यो दुष्ट कर्म गर्नु हुँदैन भन्ने कुराका आधारमा ऊ अलग भएर जीवन जिउँछ भने चाहिँ ऊ चाहिँ त्यो क्रोधबाट पिउनु पर्दैन। उसले चाहिँ है यो क्रोधको कचौराबाट पिउनु पर्दैन। केही कष्ट भएर जानु पर्ला, तर आत्माले चाहिँ त्यो पीडा भोग्नु पर्दैन। सदा सर्वदै को पीडा हुन्छ त्यहाँनिर चाहिँ है। त्यो पीडा यस पृथ्वी तलमा तत्काल पीडा, एकछिनको पीडा, तर त्यहाँ पछाडि पनि त्यो पीडा कहिल्यै शान्ति हुँदैन। पीडाको पीडा पीडाको पीडा पीडाको पीडा भइरहन्छ। विलापको विलाप विलापको विलाप विलापको विलाप भइरहन्छ। त्यसले अब यो संसारमा हामीले त्यस अनुसार जिउनु हुँदैन। यो पृथ्वी चाहिँ कस्तो छ भनेदेखि अघि प्रकाशको किताबमा हामीले हेऱ्यौँ, के अरे उसमा हेऱ्यौँ हामीले यशायामा पनि, यो चाहिँ अशुद्ध चराको खोर जस्तो के। अशुद्ध चराको, चराले चाहिँ दुष्ट आत्मालाई देखाउँछ। त्यो चराले चाहिँ आत्मालाई देखाउँछ, तर अशुद्ध कस्तो चरा यहाँ भनेको छ नि, अशुद्ध चरा 2 पदमा है, 2 पद कि कतिमा छ, घिनलाग्दो चराको खोर। अशुद्ध र हरेक अशुद्ध र घिनलाग्दो चराको खोर भएको छ है, दुष्ट आत्माको कैद खाना बनेर भन्छ 2 मा। अनि उनी ठुलो स्वरले यसो भन्दै शक्ति साथ कराए, महान बेबिलोन ढल्यो र दुष्ट आत्माहरूको वासस्थान, हरेक अशुद्ध आत्माको कैद खाना, हरेक अशुद्ध र घिनलाग्दो चराको खोर भएको छ यो बेबिलोन। यो सारा संसारलाई नै प्रतिनिधित्व गर्ने सहर। त्यतिखेरको त्यो बेबिलोन सहरलाई देखाएर भनेको भए तापनि यो बेबिलोनले चाहिँ सारा संसारभरलाई प्रतिनिधित्व गर्दो रहेछ है। अनि त्यस्तो भएको छ। त्यो एकदम त्यो चाहिँ
3 पदमा भन्छ, किनकि त्यसको व्यभिचारको क्रोधको मध्यबाट सबै जातिहरूले पिएका छन् है। अनि पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन्। पृथ्वीका व्यापारीहरू त्यसका सुखविलासहरूको परिपूर्णताद्वारा धनवान भएका छन्। त्यसले यो चाहिँ यसैभित्र जति पृथ्वीका राजाहरू छन्, धनवान मान्छेहरू छन्, उच्च ओहदामा भएका मान्छेहरू, उनीहरूले पनि पश्चाताप गरेर ठिकसँगले अलग भएको जीवन जिउन चाहे भने उनीहरूले यससँग सहभागी हुनु पर्दैन, यसबाट पिउनु पर्दैन। तर जति अलग हुँदैनन्, अलग भएर जीवन जिउन, परमेश्वरको भक्ति गर्न चाहँदैनन्, उनीहरूले चाहिँ यसबाट पिउनु नै पर्छ है, पिउनु नै पर्छ। यहाँ 4 पदमा भनेको छ, एउटा आवाज आइरहेको छ, अनि मैले स्वर्गबाट यसो भन्दै गरेको अर्को एउटा आवाज सुने, हे मेरा जनहरू हो, त्यसबाट निस्केर आओ, तिमीहरूले त्यसका पापहरूमा सहभागी हुन नपरोस् र त्यसका महामारीबाट तिमीहरूले पाउनु नपरोस् भनेर भन्दैछ। त्यो आवाज आइरहेको छ। यो अहिले पनि आवाज आइरहेको छ। कोही मान्छे बदमास गरिरहेको छ, यस्तै किसिमको अशुद्ध कार्य, अनैतिक व्यवहार गरिरहेको छ भने त्यसलाई पनि आइरहेको छ। त्यतिखेर पनि आवाज, हरेक मान्छेलाई आत्मामा आवाज आउँछ, तर पनि त्यसलाई मिचेर मान्छेले गरिरहेको हुन्छ है, आवाज आइरहेको हुन्छ। त्यसले यो आवाज सबैका निम्ति छ, संसारभरका सबै बासिन्दाहरूका निम्ति छ, सबै मानिसहरूका निम्ति होसियारी गराउने आवाज छ। यो साधारण महामारीहरूले पनि मान्छेलाई आवाज दिन्छ, होसियार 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 है। अहिले हामीलाई यस्तो आवाज दिइरहेको छ कि एकदम चाँडो गर, छिटो गर, अब यो पृथ्वी छोड्ने समय नजिक छ, यो संसारमा ठुल्ठुला महामारी, ठुला सङ्कटहरू आइरहेका छन्, चाँडो गर्नुपर्ने काम गरिहाल भन्ने यो आवाज आइरहेको छ। जसलाई जस्तो अवस्था छ त्यस्तै अवस्था अनुसार आवाज आउँछ है। हामीले काम यो गरी सिध्याउनुपर्छ। अब आउँदैछ आपदको दिन, त्यो घडी अब फेरि कसैले पनि त्यो आवाज गर्न, बोलाउन, कराउन सक्दैन, भन्न सक्दैन है। त्यसले गर्दा अब चाँडो गरिकन यो परमेश्वरले दिनुभएको काम हामीले गरी सिध्याउनुपर्छ। यो आवाज आइरहेको छ कि अब यो बेबिलोन ढल्नेवाला छ, यो संसारको न्याय हुनेवाला छ, 1 घण्टामा तेरो न्याय आयो भन्छ। 1 घण्टामा, 9 पदमा होइन, कतिमा छ, हाय 1 घण्टा 10 पदमा रहेछ। हाय हाय महान सहर बेबिलोन, शक्तिशाली सहर, किनकि 1 घण्टामा तिम्रो न्याय आयो। त्यो बनाउन कति लाग्यो, एकदम झकिझकाउ बनाउन सम्पूर्ण कुरा है। संसारमा कहाँ कहाँ महान महान बनाउन कयौं वर्ष लाग्यो, लगातार बनाइरहेको छ। झडाम 1 ताल परमेश्वरको हात आएपछि पूर्वदेखि पश्चिमसम्म 1 तालमा है, बेलुका कराउँदै हुँदै यहाँ मान्छेहरू झार झार त्यो भत्किन्छ भनेर माथि होइन, त्यस्तो त्यो अब त्यो तपाईँको मात्रै होइन, अरू संसारभरि सबै मान्छेहरू चाहिँ एकदम आपतले कराएर 1 ताल अलिकति पृथ्वी हल्लिँदाखेरि भनेपछि अब यो संसार हुन्छ यस्तो। यो हामीले समयसँग चाख्दै आएको यो कथा कहानी जस्तो थोत्रो कुरा होइन, यो वास्तविक कुरा हो। त्यसले गर्दाखेरि चाहिँ हामी एकदम होसियारी साथ परमेश्वरको चरणमा जाउँ, अनि परमेश्वरले हामीलाई चाहिँ पूर्ण रूपले, हामीलाई मात्रै होइन, संसारभरका सबै मानिसहरूले पश्चाताप गरेको, सबै मान्छेले उद्धार पाएको, सबै मान्छेले सत्यको ज्ञान पाएको परमेश्वर चाहनुहुन्छ। त्यो चाहनाको विषयमा चाहिँ मानिसहरू सबलाई बताइदेऊ, बताउँदै जाउँ। प्रभु हाम्रो साथमा हुनुहुन्छ। जे हुन्छ भलाइ नै हुन्छ। परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सब कुरा मिलेर भलाइ नै हुन्छ। लु हामी प्रार्थना गरौँ। अब आइरहेको छ त्यो दिन एक्कासी।